दर्शक वृन्द, अब लुम्बिनी प्रादेशिक अस्पताल 12 तले सुविधा सम्पन्न अत्याधुनिक अस्पताल बन्ने भएको छ, जुन 12 शिष्यको रहनेछ। यो अस्पताल विक्रम सम्बत 1967 साल फागुन 15 गते आजभन्दा करिब 114 वर्ष अगाडि 600 यो अस्पतालको सेवा सुरु गरिएको थियो। सेनवंशी राजा मणिमुकुन्द सेन दरबार रहेको स्थान बुटुल फुलबारीमा दुईजना भारतीय चिकित्सकबाट सेवा सुरु गरिएको यो अस्पताल लुम्बिनी क्षेत्रकै सबैभन्दा ठुलो र पुरानो अस्पताल हो। 31 वर्ष बुटुल फुलबारीबाट आफ्नो सेवा प्रदान गरेको यो अस्पताललाई 1998 सालमा हाल रक्त सञ्चार गृह रहेको स्थानमा सारिएको थियो। अहिले जुन स्थानमा यो अस्पताल छ, यहाँ 2016 सालमा भवन निर्माण गरी सारिएको थियो। दैनिक 2000 2500 बिरामीहरू उपचारका लागि विभिन्न जिल्लाहरूबाट लुम्बिनी प्रादेशिक अस्पतालमा आउने गर्दछन्। अस्पतालमा सामान्य अवस्थामा पनि 70% बढी बेडहरू बिरामीले भरिने गरेका छन्। सरकारी 300 र अस्पताल विकास समिति मार्फत 100 गरी 400 बेडको मात्र स्वीकृति पाएको अस्पतालमा बिरामीहरूको अत्याधिक चापका कारण 124 बेड थप गरी 524 बेडबाट बिरामीहरूलाई सेवा प्रदान भइरहेको छ। अस्पतालको नयाँ भवन निर्माण सम्पन्न भई सेवा प्रारम्भ गरेमा बुटुल स्वास्थ्यको हबको रूपमा स्थापित हुन सक्ने अपेक्षा गरिएको छ। 6,18,75,00,000 रुपियाँको लागतमा अस्पतालको नयाँ बन्ने भवनको डिपिआर अनुसार अत्याधुनिक भवनमा बाहिरिङ्ग सेवा, ओपिडी, आपतकालीन सेवा, इमर्जेन्सी, इन्डोर सर्भिस कक्षहरू रहनेछन्। ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायतका सबै विशेषज्ञ सेवा एउटै भवनबाट सञ्चालन हुनेछन्। भवनको माथि हेलिप्याड रहनेछ भने हेलिप्याडबाट सिधै इमर्जेन्सीमा आउजाउ गर्न मिल्ने व्यवस्थित लिफ्ट समेत बन्नेछ। क्यान्सर उपचारका लागि भने अन्डरग्राउन्ड सहित 5 तलाको अलग्गै भवन बन्नेछ। 12 तले अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवनको 2081 भदौ 15 गते शनिबार नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेत नारायण आचार्यले भवनको शिलान्यास गर्नुभएको थियो। नयाँ भवन निर्माणपछि हाल उपचारका लागि प्रयोगमा रहेका 3 नयाँ भवनमा डायग्नोस्टिक एन्ड रिसर्च, प्रसूति र महिला तथा बाल रोग उपचारका लागि प्रयोग गरिनेछन्। लुम्बिनी प्रदेश सरकारको लागतमा निर्माण हुने उक्त भवनको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप्साइट आशिष रेलिगेट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनसँग संयुक्त रूपमा 2080 पुष 26 गते ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2085 साल पुषसम्म अस्पताल भवन निर्माण सक्नुपर्नेछ। कुल 6 बिघा 12 कट्ठा जग्गामा सञ्चालित अस्पतालमा नयाँ भवन निर्माणपछि अत्याधुनिक पूर्वाधार सहितको प्रदेशकै अब्बल अस्पताल बन्नेछ। लुम्बिनी प्रादेशिक अस्पताल 2024 सालमा लुम्बिनी अञ्चल अस्पतालको रूपमा परिणत भई 2075 माघमा प्रदेश सरकार मातहत आएको थियो। भवन निर्माणका लागि जग खन्न 70% बढी पाइरिङ, जमिनमा मेसिनले पोवाल गरेर पिल्लर गाड्ने काम सम्पन्न भइसकेको छ। कुल 785 पाइलिङ गर्नुपर्नेमा 490 पाइलिङ सम्पन्न भएको छ। वरिपरिका संरचनामा क्षति हुनबाट रोक्नका लागि 13 मिटर गहिरो पाइलिङ गरेर भवनको जग खन्ने काम गरिनेछ। हाल 65 कामदारबाट कम्तीमा पनि दैनिक 10 घन्टाको दरले काम भइरहेको छ। यो प्रदेश सरकारले अत्यन्त महत्त्व राखेको प्रदेश गौरवको आयोजना हो। यसको हामीले सुरुमा मास्टर प्लान सम्पन्न गऱ्यौँ। मास्टर प्लानको आधारमा डिपिआर इआइएहरू सम्पन्न गरेर विधिवत रूपमा यसलाई चाहिँ टेन्डर प्रक्रियामा गएर अगाडि बढेका छौँ। यसको हामीले 5 वर्षमा यसलाई निर्माण सम्पन्न गर्ने भन्ने चाहिँ परिकल्पना गरेका छौँ। तर यद्यपि साधन स्रोतले भ्यायो भने हामी त्योभन्दा अगाडि नै यसलाई सम्पन्न गर्ने गरी तयारी गरेका छौँ। यसको सबभन्दा तयारीको पाटो निर्माण मान्य उपप्रधानले भने जस्तै शिलान्यास त भयो, तर यसको चाहिँ जुन डिजाइन अनुसारको बन्छ कि बन्दैन, समयमा बन्छ कि बन्दैन, त्यो लागतमा बन्छ कि बन्दैन भन्ने कुराहरू छ। त्यसलाई हामीले अन्तर्राष्ट्रिय मापदण्डको आधारमा मैले अहिले पनि भने 3C मोडालिटी भन्छ हाम्रो इन्जिनियरिङ प्र्याक्टिसमा पूर्वाधार विकासमा। क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्ट 3 चिजहरू हुन्छ। जस्तै क्लाइन्टले साधन स्रोतको व्यवस्था गर्छ, कन्ट्र्याक्टरले निर्माण गर्छ र कन्सल्टेन्टले त्यसको चाहिँ विथ क्वालिटी इन टाइम सकिन्छ कि सकिन्न भने इन्स्योर गर्ने काम हुन्छ। त्यसकारण हामीले यसमा अत्यन्त जिम्मेवारी तरिकाले काठमाडौँ युनिभर्सिटी अन्तर्गतको युनिकन्सल्टलाई त्यसको त्यो जिम्मेवारी दिएका छौँ। प्राधिकरण, प्रदेश सरकार र हस्पिटल प्रशासन हामी
क्लाइन्टको तर्फबाट साधन स्रोत जुटाउने र यसको व्यवस्थापकीय पक्षमा लाग्छौँ भने कन्ट्र्याक्टरहरू तिनवटा अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर एकजना हुनुहुन्छ, दुईवटा नेपाली कन्ट्र्याक्टर उहाँहरूले चाहिँ त्यसलाई समयमा सक्ने र विथ क्वालिटी इन टाइम सक्ने किसिमले हामी तयारी गरिरहेका छौँ। कति लागतमा कस्तो बन्दैछ यो लागत? यसको जाने सम्झौता लाग यद्यपि डिपिआरमा स्वीकृत लागत अलिकति बढी थियो, तर बिडिङ प्रोसेसमा जाँदाखेरि यसको भ्याट कन्टिन्जेन्सी सरकारलाई तिनले भ्याट र कन्टिन्जेन्सी त्यस्तो कुराहरू बाहेक 6,18 करोडमा यसको जुन लागत निर्धारण भएको छ र त्यही अनुसार नै अगाडि बढ्छौँ। कस्तो खालको संरचना भौतिक संरचना बन्छ संरचना? यसको दुईवटा बिल्डिङ तपाईँले हेर्नुभयो भने एउटा मेन बिल्डिङ छ, त्यसलाई हामीले डबल बेसमेन्ट हुन्छ, दुई तलासम्म पार्किङको सुविधा भएको डबल बेसमेन्ट र माथि 8 तला चाहिँ हस्पिटल फेसिलिटीको लागि विभिन्न सेवा सुविधाहरू रहने गरी मेन बिल्डिङ परिकल्पना गरिएको छ भने त्यसको एनएक्स बिल्डिङको रूपमा सानो 100 बेडको क्यान्सर ब्लक भनेर भनेको छौँ, त्यो क्यान्सर ब्लक छ, त्यो 1 तलाको बेसमेन्ट 1 तला हुनेछ पार्किङको लागि र माथि झन् 5-4 तलाको चाहिँ क्यान्सर ब्लक हुन्छ, यसरी सम्पन्न गर्छ। यसको वरिपरि अनि अर्थमन्त्रीले भने जस्तै सुविधा सम्पन्न पार्किङ फाउन्टेनहरू, बिरामीहरू, बिरामी कुराहरू बस्ने पार्कहरू सबै कुराहरू व्यवस्थित गरेर हामीले जसरी भिडियोमा प्रश्न देखाएको छौँ त्यही रूपको चाहिँ नि संरचना यहाँ निर्माण गर्छौँ। 1200 सयको छ यसलाई सुरुमा 300 अहिले चलिरहेको छ, त्यसमा हामीले जाने 100 क्यान्सर ब्लक हुन्छ 400 भयो, बाँकी 800 मध्ये हामी त्यसलाई चाहिँ एकचोटि 1200 पुऱ्याउँदैनौँ, त्यसपछि 400 थपेर 700 पुऱ्याउँछ अनि बाँकी लास्टको 400 जाने फेरि थर्ड फेजमा सेवा सुधार गर्ने क्रममा जान्छौँ। भने 12 तलाकै हुन्छ, 8 तला 8 तला 10 10 तला र 5 तलाको पल्लो 10 तलाको यताखेरि जान्छ र यसको छेउमा फेरि हामीले अहिले भनिसक्यौँ सरकारको साधन स्रोतले मात्र नपुग्न सक्छ, त्यस कारण निजी सार्वजनिक निजी साझेदारीमा एउटा 25 तलाको बिजनेस कम्प्लेक्स बनाउन खोज्छ, यसको पनि त्यो सपोर्टिङ चाहिँ नि पूर्वाधार हुन्छ र त्यसले त्यहाँबाट हस्पिटलमा काम गर्ने नर्सहरू डक्टरहरू लाई चाहिँ बस्ने सुविधा सहितको चाहिँ त्यसले चाहिँ परिकल्पना गरिरहेको छ। 25 तलाको छ, 25 तलाको पार्किङ, हजुर पार्किङ सहितको डबल बेसमेन्ट छ, त्यो 25 तले बिजनेस टावर बुटोल बिजनेस कम्प्लेक्स भनेर भनेका छौँ त्यो बन्छ र त्यसले एउटा बुकुटको समग्र चाहिँ आर्थिक र सामाजिक रूपान्तरणमा यी पूर्वाधार बनेपछि एउटा चाहिँ नयाँ आयाम थपिन्छ भन्ने चाहिँ विश्वास गरेका छौँ र यसको परिकल्पना गर्दाखेरि अनि हामीले पनि भन्यौँ नारायणी पश्चिमका जनताहरूले सुविधा सम्पन्न आधुनिक स्वास्थ्य सेवा लिनको लागि फेरि काठमाडौँ धाइरहन नपरोस् यहाँबाट दिन सक्छ भन्ने छ, अनि भने जस्तै हाम्रो त्यस बेलासम्म यो बन्ने बेलासम्म बुटोल नारायणहरूको बाटो 1 घन्टामा ट्राभल गर्न सक्ने भन्छ, त्यस्तै गोर्सिङ्गेबाट अलिक टेन्डर लाग्छ, गोर्सिङ्गे जाने बुटोल पनि 1 घन्टामा हामी ट्राभल गर्न सक्छौँ, चनौटादेखि सक्छौँ भने चाहिँ 1 घन्टाको ट्राभलमा सबै जनताहरू उत्तर दक्षिण र पूर्व पश्चिमको जनताहरू सेन्ट्रलाइज भएर काम सेवा सुविधा लिन सक्ने परिकल्पना गरिएको छ।